हेलो साथीहरू, आज चाहिँ हामी द नेचर अफ अर्गनाइजेसनबाट के पढ्ने र कस्तो खालको कुरा पढ्यौँ भने चाहिँ हामीले सजिलैसँगले यसमा आएका क्वेसनहरूलाई सल्भ गर्न सक्छौँ भन्ने हो। यसमा सजिलै खालको क्वेसनहरू आउँछ, त्यस्तो गाह्रो भन्ने केही छैन पिओएममा आउने क्वेसनहरू। तर हामीले के कुराहरू कसरी पढ्ने भन्ने कुरा हामीले बुझ्नु पर्यो। तपाईँहरूलाई थाहा छ होला नि, होइन? स्मार्ट वर्क इज बेटर देन हार्ड वर्क है। स्मार्ट वर्क इज बेटर देन हार्ड वर्क। अब हामीले यो कुरा बुझिहाल्यौँ। अब यति बुझिसकेपछि त हामीले स्मार्ट वर्क गर्नु पर्यो नि त, हार्ड वर्क होइन नि त, होइन? अब त्यही भएर स्मार्ट वर्क चाहिँ कसरी गर्ने भन्दाखेरि अब हामीले भनिरहेको छौँ यो कुरालाई तपाईँहरूले यति कुरालाई बुझ्नुभयो भने तपाईँहरूले जस्तोसुकै क्वेसन द नेचर अफ अर्गनाइजेसनबाट आएका जस्तो क्वेसन पनि सजिलैसँग बुझ्न सक्नुहुनेछ। अब सबैभन्दा सुरुमा हामी यता माथितिर जाऊँ, यो तलतिर नहेर्दा नि भयो। अब सबैभन्दा सुरुमा जाऊँ माथि, द कन्सेप्ट अफ अर्गनाइजेसन है। एउटा सङ्गठनको के गर्ने अरे धारणा अवधारणा चाहिँ बुझ्नु पर्यो हामीले। अनि त्यस पछाडि अर्गनाइजेसनल गोल, होइन, सङ्गठनात्मक लक्ष्य। सङ्गठनात्मक लक्ष्यको अवधारणा बुझ्ने, सङ्गठनात्मक लक्ष्यको उद्देश्य बुझ्ने, होइन, सङ्गठनात्मक लक्ष्यलाई प्रभावकारी बनाउने तरिका बुझ्ने है। यस्तो कुराहरू चाहिँ हामीले पढ्नु पर्यो अथवा बुझ्नु पर्यो। यही तीनटा कुरा बुझ्नु पर्यो सङ्गठनात्मक लक्ष्यभित्र। के भनेको छ भने लक्ष्य निर्धारण। लक्ष्य निर्धारण पनि विभिन्न हुन्छ नि त। लक्ष्य निर्धारणका पनि विभिन्न प्रक्रियाहरू हुन्छ। जस्तै लक्ष्य निर्धारणका प्रक्रियाहरू हुन्छन्, होइन? अब लक्ष्य निर्धारणभित्र पनि के हुन्छ? एउटा गोल सक्सेसन हुन्छ, एउटा डिस्प्लेसमेन्ट हुन्छ। यसलाई के भन्छौँ भने लक्ष्य अनुक्रम है, लक्ष्य अनुक्रम र लक्ष्य विस्थापन पनि भन्छौँ हामी नेपालीमा यसलाई है। अनि अर्को प्रब्लम अफ गोल फर्मुलेसन है, समस्या। अब लक्ष्य निर्धारण गर्दाखेरि आउने समस्याहरू है। चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन। यो कुरा हामीले सबै बुझ्यौँ भने हामीले सजिलैसँगले द नेचर अफ अर्गनाइजेसनलाई गर्न सक्छौँ है, अथवा यहाँबाट आएका क्वेसनहरूलाई गर्न सक्छौँ। अब हामीले हेर्न सक्छौँ क्वेसनहरूलाई। जस्तै कस्तो खालको क्वेसन चाहिँ आउन सक्छ त भन्दा वाट इज गोल डिस्प्लेसमेन्ट। अब हामीले यहीँनिर अगाडि नै बुझ्यौँ भने त, डिस्प्लेसमेन्टलाई बुझ्यौँ भने त यस्तो खालको क्वेसन गर्न सकिहाल्छौँ नि। वाट इज अर्गनाइजेसन गोल। अर्गनाइजेसन बुझ्यौँपछि त हामीले अर्गनाइजेसन गोल भनेको के भन्ने कुरा त हामीले मजाले बुझ्छौँ नि। यहाँ कन्सेप्ट छ नि त, होइन? वाट इज एफेक्टिभ गोल मिन अरे। अब प्रभावकारी गोल भनेको, प्रभावकारी लक्ष्य भनेको चाहिँ के हो त अरे। अब हामीले लक्ष्य भन्ने बुझ्ने बित्तिकै हामीले प्रभावकारी लक्ष्य भने हामीले लेख्न सकिहाल्छौँ। त्यस पछाडि हामीले अर्को 10 मार्क्स खालको क्वेसनलाई चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तै वाट इज अर्गनाइजेसन, एक्सप्लेन चेन्जिङ पर्सपेक्टिभ अफ अर्गनाइजेसन है। हामीले यहाँनिर माथि लेखेका छौँ क्या, यही कुराहरूबाट आउने हो, बनिएर आउने हो। तपाईँले सेटमा पनि हेर्न सक्नुहुन्छ। जम्मा यति भित्रबाट आउने क्वेसनहरू हो, बनिएर आउँछ है। योदेखि फाल्टु क्वेसनहरू बनिएर आएका हुँदैनन् है। अब कहिलेकाहीँ झुकेर दिन सक्छ, नभए आउने भनेको यो च्याप्टरमा आउने भनेको यही कुराहरू मात्रै हुन्। यही कुराहरू मजाले बुझ्नुभयो भने, अब पढेर भन्ने कुरा होइन है, यसमा बुझ्नुभयो भने तपाईँहरूले सजिलैसँगले यो सबै क्वेसन एन्सरहरू यसबाट आउने गर्न सक्नुहुनेछ। आई थिङ्क तपाईँहरूले केही न केही त बुझ्नुभयो होला है। थ्याङ्क यू फर वाचिङ। यतिखेरसम्म भिडियो हेरिदिनु भएकोमा।